थाइका बर्माका सबैतिरका दाने दादा जुट्दाखेरि ध्यान शिविरलाई होस् या यगी आशाओस् या सङ्ग आवाज कुनै बनाउनलाई पनि अप्ठ्यारो परेको छ त केले गर्दा अप्ठ्यारो नभएको केले गर्दा श्रद्धाले केले गर्दा हो हुँदाखेरि श्रद्धा तेजिलो हुन्छ श्रद्धा बलियो हुन्छ कतिसम्म बलियो हुन्छ भन्दाखेरि श्रद्धा भएको क्षणिकमा सम्पूर्ण कलेशहरूलाई एकछिन टाकटुक्कै हटाइदिएको हुन्छ श्रद्धाले कैलेशहरूलाई एकछिन सबै हटाइदिएको हुन्छ लोप त्यो बेलामा आउन पाएको हुन्न मत्सर्य दिन्न भन्ने दिन नखोज्ने मैसर्य भन्ने मत्सर्य त्यो बेलामा आउन सकेको हुन्न श्रद्धाका सामुमा यिनी कैलेश आउन सक्दैनन् सक्छन् त सक्दैनन् श्रद्धा भन्ने श्रद्धा, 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 श्रद्धा के दृश्य श्रद्धाको लक्षण कस्तो छ श्रद्धाको लक्षण कस्तो छ भन्दाखेरि जब श्रद्धा उत्पत्ति हुने बित्तिकै त्यो मनमा कुनै क्लेस पनि आएर मुच्छिन पाएको हुँदैन मिलेन्द्र प्रश्नमा पनि एउटा रत्नको चक्रवर्ती राजाको रत्नको उपमा दिनुभएको छ देख्नुभएको छ रत्न देखे छैन र चक्ररत्न किताबमा मात्रै पढ्न पाइएको छ यतिखेर रा चक्रवर्ती राजाको समय पनि होइन हो यो चक्ररत्नको लक्षण कस्तो हुन्छ भन्दाखेरि अरे धमिलो पानी धमिलो पानी भरिएको छ त्यो जग्गामा त्यो रत्न झारिदिने बित्तिकै उत्तिखेर सङ्ग्लो हुन्छ अरे त्यो रत्नको शक्ति चक्र चक्रवर्ती राजामा हुने चक्ररत्न हो त्यस्तै जस्तो श्रद्धा पनि मनमा धमिलो भइरहेका कलेसले गर्दा मन धमिलो भइरहेको हुन्छ काम क्रोध लोभ मोह माया रागद्वेश डाड आरिस इत्यादिले मन के भएको हुन्छ जब श्रद्धा भएर आयो भन्ने बित्तिकै त्यो धमिलोपना एकछिन सबै हटेर जान्छ सङ्ग्लो भएको हुन्छ हो त्यो मन सङ्ग्लो भएको बेलामा कुनै लोप कुनै मत्सर्य आएर रोक्न सक्दैनन् नसक्दाखेरि दान कार्य पनि सजिलै भएको छ कि छैन दान कार्य पनि भइरहेको छ त्यो श्रद्धाको प्रबलताले गर्दाखेरि अहिले शिविर पनि निरन्तर चलिरहेको छ अहिले कति शिविर भइसक्यो दस दिने शिविर कति अरे पचास दिन त्रियाउन्न त्रिपन्न र अहिले पचास दिन शिविर भइसक्यो यो दस दिने शिविर र बिचमा पैँचालिस दिने शिविर र यो चौमासाभरिका शिविरहरूको कुरो छैन दस दिने शिविर मात्रै त्यति भइसके र त्यति शिविर शिविरभरि शिविर चलाउँदाखेरि पनि दिन दिनको खर्च अब योगीहरूलाई थाहा छँदैछ एउटा पाँच छजनाको परिवारमा त महिना महिनामा कति खर्च आउँछ भने थाहा छ नि होइन र यतिसँग वया उचा योगी सम्पूर्णलाई पुगेर पनि अझ बचाउन सकिएको छ त्यो के को तागतले हो केको तागतले हो फेरि श्रद्धा फेर पनि कतिवटा देशको हो <laughs> बर्मा र थाइल्यान्ड विशेष म्यानमार र थाइको श्रद्धा दुई देशको श्रद्धा र कोही कोही बेलामा इङ्ल्यान्डको पनि आउँछ मलेसियाबाट पनि आउँछ कोही कोही बेलामा र विशेष चाहिँ म्यामाएर थाइको श्रद्धा जोड्दाखेरि भगवान्को शासन फैलाउनको लागि धेरै तागत मिलेको छ कि छैन तागत मिलेको छ र अहिले दाने दानको कुशल पुण्यलाई साधुकार गरिसके पश्चात अहिले कुशल पुण्यलाई साधुकार गर्दाखेरि योगीहरूले दाने त्यो कुशल चेतना दाने हृदयमा भइएको श्रद्धा कुशल चेतना त्यसलाई सम्झेर साधुकार गर्नुपर्छ नि बुझ्नुभयो नि र यसरी दाने दानको दान यो श्रद्धा यो कुशल चेतनालाई साधुकार गरेको नै आफूलाई भने पुण्यको भागी बन्नको लागि हो पुण्यको भागी भनेको अर्को पुण्यमा खुसी हुनु साधुकार गर्नु खुसी भइयो साधुकार गरियो भने पुण्यको भागी बन्यो अरूको पुण्यमा अरूको दानमा डाँड गर्ने त्यहाँ नगर रोक्न बल गर्ने दानलाई रोक्न खोज्ने डाँड गर्ने आरिस गर्ने त्यत्रो दान, दान, दान गरेछन् भन्ने मन त्यस्तो भइदियो भने चाहिँ दाने दाताहरूलाई जति पुण्य मिलेको थियो त्यति पाप फेरि डाँड आरिस गर्नेलाई मिल्छ मफतमा नि त र त्यो डाँडा आरिस गर्न त जान्नुहुन्न होला नि कि जान्नुहुन्छ सिक्नु पनि हुन्न होला नि अँ त्यो चाहिँ नसिक्नु र अहिले मैले पहिले नै जान्नुहुन्न होला नि भनेर सजिलो बाटो खोलिदिएको जान्न त अब डाँडा आरिस गर्नलाई कसरी सिकाउनु पर्छ कहिलेदेखि जानेर आउनु भएको ऊ फेरि फर्कियो र आरिस तमहरूले काम व्यापारमा ठाउँमा कसैले पछाउँ पाएर डाँड आरिस गरेको र अरूले दान गर्दै गरेको दान गर गरे दानको पुण्यमाथि गएर डाँड आरिस गरेको गरे मिल्छ मिल्दैन र जस्तै कि बाहिर काम गुणमा डुबेका व्यक्तिलाई गएर आफू गएर त्यो काम गुणमा डुबेकाबाट बिथल दिएको र शासनको काम आचरण गर्नेलाई गएर बिथलेको मिल्छ मिल्दैन त्यसो हुँदाखेरि बाहिर ठाउँमा डाड आरिस गरे गरेको र शासनमा गरेको चाहिँ धेरै फरक छ नि त्यस्तै बाहिर सिल नभइएको ठाउँमा दान गरेको र भगवानको शासनमा शिल समाधि प्रज्ञाको ठाउँमा दान गरेको पुण्यमा पनि धेरै फरक भयो चाहिँ भित्र अकुशल गरियो पाप गरियो डाँड आरिस गरियो भने पनि पाप पनि त्यस्तै ते प्रकारले तेजिलो भएर जान्छ योगीहरू डर बताएको चाहिँ होइन नि भने बताएको कसैले उस्तैबाट यो त मलाई पो हो कि भन्ने हुन्छ नि त हुन्छ कि हुन्न होला कसै कसैमा योगीहरूको आवाज आएन योगीहरूमा चाहिँ होइन योगीहरूमा चाहिँ होइन त त्यसोमा अरूमा कस्तामा हो अरूमा त्यही भएर दान गर्दै गरेकालाई दान नगर्नु भनेर रोकेको नै दुईवटा अन्तराय हुन्छ दान गर्दै गरेकालाई दान नगर्नु भनेर रोकेको कतिवटा अन्तराय हुन्छ एउटा पुण्य अन्तराय हुन्छ पुण्य अन्तराय भनेको एउटालाई मिल्ने पुण्यलाई गएर बाधा पारियो कि बारेन एउटा पुण्य अन्तरायो एउटा लाभान्तरायो अरे एकापट्टि जुन मिल्ने चिजलाई मिल्न बन्द गरिदिएको हुँदाखेरि लाभान्तर आयो पौन्या आन्ड्रे लाभाण्ड्रे यिनी दुई प्रकारका ठाइटे हुन्छ त्यस कारणले योगीहरू पर्ने कुरा मसिनै गरी जान्न जरुरत छ कि छैन जान्न जरुरत छ त्यसो त सकेसम्म अरूको पुण्यमा आफूले अरूको श्रद्धा दान गर्ने चेतनामा सम्झिसम्झी खुसी भइदिनु साधुकार गर्नु साधुकार गरिएछ भने आफू भने पुण्यको के भइन्छ साधुकार गर्न सकिएन र डाँड गरियो भने आफू चाहिँ के को भागी भइन्छ साधुकार पनि गर्न सकिएन डाँड आरिस पनि गरिएन भनेदेखि चाहिँ त्यो चाहिँ के को भागी भइन्छ पापको पनि भागी भइएन पुण्यको पनि त्यो चाहिँ बिचमा आउँड्यो साधुकार पनि गर्न सकिएन डाँड आरिस पनि गरिएन भनेपछि पुण्य पनि मिलेन पाप पनि भएन धेरै जसो चाहिँ कतापट्टि हुन्छन् होला डाढ गर्नेतिर नै धेरै हुन्छन् योगीहरू कता धेरै हुन्छन् होला कतातिर धेरै हुन्छ अझै एक पालि सोध्छु धेरैको आवाज आएन भन्नुहोस् त <laughs> हो यो कुरा यता धेरै हुन्छन् भनेर आफूले विचारेर भन्न पर्दाखेरि अरूलाई हेरेर विचारिन्छ कि आफूपट्टिबाट बुझ्नुभयो नि त्यति भए र आफ्नो जस्तो छ आफ्नो मन जस्तो छ अरूलाई पनि त्यस्तै सम्झिन पुगिन्छ र कसैले अँ भन्तेज्यूलाई आज भोजन दान गर्छु मिठो बनाएर दान गर्छु भनेर आफूलाई मिठो लाग्ने मात्रै बनाएर पकाएका हुन्छ नि त आफूलाई जुन कुरा चाहिँ मनपर्छ त्यो चाहिँ सबैलाई मनपर्छ भन्ने सम्झेका हुन्छन् को झिन हारे गरेका के गरेका तर एकजना एक र एकजनाको जिब्रो मिल्छ त एकजना एक र एकजनाको रुचि मिल्दैन कसैलाई के रुचि हुन्छ कसैलाई रुचि हुँदैन र तापनि धेरै जसोले चाहिँ आफूलाई जो मनपर्छ त्यो नै अवश्य उहाँलाई पनि मनपर्छ रुचि हुन्छ भन्ने मनमा हुन्छ कि हुन्न हुन्छ त्यसो गर्दा आफ्नो मनसँग तुलना गरेर अरूलाई हेर्ने चलन हुन्छ तर आफ्नो मनसँग तुलना गरेर हेर्दाखेरि कसैलाई सही पनि हुन्छ कसैलाई गल्ती पनि हुन्छ त्यसो हुँदा सबैलाई आफ्नो मनले मात्रै तुलना गर्न चाहिँ हुँदैन भन्ने कुरा त्यो पनि राख्नको लागि बुझ्नुभयो नि र आज त्रिपन्न बारको दशाह मोगोक विपसना ध्यान शिविर आज कति दिन भयो आज छ दिन हुँदैछ उपकारी अग्र महापण्डित विमल भण्डेजीको उपनिषयलाई सिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषय आशीर्वादलाई सिरोपर धारण गर्दै अहिले हिजो हिजोबाट बड़ा अगाडि बढाउँदै दे लगेको देशना कहाँ पुगिरहेछ भन्दाखेरि सम्मादिठीमा गइरहेको छौँ हिजो सम्मादिठीको बारेमा भन्दै जाँदाखेरि कम्मशकता सम्मादिठी त्यो कम्मशकता सममादिठीलाई त धेरै भनिसक्यो ର ଅବ ଭନ୍ନ ରତି ସମ୍ମାଦିଠି ରତି ଚାନ ସମ୍ମାଦିଠୀ ଏଟୋ ବିପସନା ସଦିଠି ଏଟୋ ମଗ ସମ୍ୀ ଏ ଫଳ ସମୀ ଉତ୍ତା ପଚବେ ଖଣ୍ଡ ସମୀ ଭର ଥପ୍ ଭି ଛେଉଡ଼ା ହେତାପଟକା ଆଚରଣ କର୍ ପର୍ଯ୍ୟ ନଭାଇତାପଟା ଧର ନଥପ अहिले विशेष तपाईँ हामीमा कम्मशगत सम्मा दिठी यो सर्वप्रथम नभई नहुने कमशगत त सम्मा दिी पनि छैन यदि भने ती व्यक्ति कहाँ पुग्छन् त भन्दा अपाय जान्छन् कम्मशगत सम्मा दिठी पनि नभइएका व्यक्ति नास्तिक भइदिन्छन् के भइदिन्छन् नास्तिक भन्ने जान्नुहुन्छ नि नास्तिक कर्म कर्मको फल केहीलाई पनि विश्वास नगर्ने कर्मलाई पनि विश्वास नगर्ने कर्मको फललाई पनि विश्वास नगर्ने राम्रो गरेर राम्रो फल मिल्छ नराम्रो गरेर नराम्रो फल भोग्न पर्छ भन्ने विश्वास नगर्ने हो त्यो कारण कार्य कुनैमा पनि विश्वास नभइएको दृष्टि चाहिँ नास्तिक दृष्टि हुन्छ त्यसलाई नियत मिथ्या दृष्टि भन्छौँ नियत मिथ्या दृष्टि छ भने ती व्यक्ति मरेर कहाँ पुग्यो भनेर सोधिराख्नु पर्दैन सिधै अपायो सिधै कहाँ हो हपा त्यहाँभन्दा डरलाग्दो पाप अर्को केही पनि छैन किन भन्दा पाप र पुण्य तक पनि छैन भनेपछि त्यो व्यक्तिले जे पनि गर्न सक्छ पाप भन्ने छैन पुण्य भन्ने छैन र स्वर्ग भन्ने छैन नर्क भन्ने छैन यही मनुष्य लोकमै हुनेलाई स्वर्ग नहुनेलाई त्यसो भन्ने व्यक्ति पनि छन् कि छैनन् होला सुन्नुभएको छ यहीँ मनुष्यलोकमा हेरौँ हुनेलाई स्वर्ग नहुनेलाई भन्छन् कि भन्दैनन् ए माथि मरेर स्वर्ग नर्क भन्ने कुरा त मान्छेलाई यसो मन परि हुन्छन् भनेर डर बताएर सम्हाल्नको लागि भनेका हुन् वास्तवमा स्वर्ग नर्क यही छ अरे त्यसो भन्ने व्यक्ति पनि छन् र त्यसो भने चाहिँ साँच्चै त्यस्तै लियो भनेदेखि त्यस्तै लियो भनेदेखि यो लोक लो परलोकलाई विश्वास गरे त कर्म र कर्मको फललाई विश्वास गरे त योगीहरू त्यो चाहिँ डर लाग्दो छ कम कर्मशको त समा दे नै छैन भनेदेखि त निर्वाण त कता हो कता स्वर्गलोकको बाटो पनि बन्द भयो स्वर्गलोकको बाटो पनि स्वर्गलोकको बाटो सुगति राम्रा बाटा सबै बन्द भएर एउटा बाटो मात्रै खुल्ला भएको हुन्छ चारो पायो अरू सबैतिरका बन भयो भने चाहिँ अनि जाँदाखेरि त कहाँ हो चारो पायो कसैले कर्मलाई विश्वास नगर्ने व्यक्ति धेरै प्रकारका छन् कर्मलाई विश्वास नगर्ने धेरै प्रकारका छन् अब पहिला पहिला भगवान्को पालाभन्दा अगाडिका इतिहासलाई हेर्ने भने गुण ऋषिहरू गुण ऋषिहरू पनि कर्मलाई विश्वास गर्ने व्यक्ति होइनन् राम्रो गरेर राम्रो फल मिल्छ भन्ने विश्वास गर्ने व्यक्ति होइनन् त्यो इतिहास त म लामो भन्दिनँ र उनको मार्ग के थियो भन्दा संसारमा सात किसिमको मात्रै छ संसारमा अरे कति किसिमको सात किसिमको मात्रै छ अ सत्ता प्राणी म मेरो भन्ने पनि छैन अरे के चाहिँ छ भन्दा पृथ्वी छ आप छ तेज छ वायु छ सुख छ दुःख छ जीव छ अहिले यो शरीरमा कति प्रकारका छन् अरे सात प्रकारका सप्त कला छ यो शरीरमा अरे पृथ्वी आप तेज वायु सुख दुःख जीव बुझ्नुभयो नि कति अरे भन्नुहोस् त के के हुन् उन? अनि उनले त्यही प्रचार गर्थे उनको प्रचारले एउटा देशै मिथ्या दृष्टि बनाइसकेका थिए पृथ्वी आप आपत्तिज वायु सुख दुःख जीवतै मात्रै छ सबै यो हुने नी कुरा नियम अनुसारले हुन्छ त्यो नियम पहिलेदेखि नै तोकेर आएको छ वास्तवमा संसारमा पाप गर्यो भन्ने पनि छैन पुण्य गऱ्यो भने पनि कसैले कसैलाई माऱ्यो भने पनि यो मर्यो भने पनि कसैले कसैलाई माऱ्यो भनेर सम्झिन्छ भने त्यो सम्झेको पनि सही हो कि गल्ती हो ए यो त मर्यो भन्छ भने पनि त्यो भनेको भने गल्ती हो गुण ऋषिको मार्ग मार मार है कसको मार्ग हो मार्ने पनि छैन मर्ने पनि छैन अहिले त्यसो भएदेखि कसैले कसैलाई हतियारले तरुवालले काट्छन् मारेको होइन त भन्दा होइन अरे त्यो पनि धातुमा धातु जुटेको मात्र हो दाउ भन्ने तरवाल भन्नेमा पनि पृथ्वी तेज वायु अहिले यो शरीर घाँटी काट्ने भन्नेमा पनि पृथ्वी आँप तेज वायु सुख दुःख जीव त्यति मात्रै छ पृथ्वी यदरूप पृथ्वी भी आप मिलियाते आँप आ मिलियते तेजो तेज मिलियाते वायु वायु मिलियते पृथ्वीको रूप जो पृथ्वीमै मिल्न जान्छ माटाको रूप माटैमा जान्छ अरे पानीको रूप पानीमै मिल्छ अनि तेजको रूप तेजमै मिल्छ वायुको रूप वायुमै मिल्छ सुख दुःख जीवनको साथी अरे जीव जो हो आकाशमै रहन्छ फेरि अर्को शरीर खोजेर कहाँ पुग्नु छ त्यसलाई कहाँ पुग्न लेखेको छ त्यहीँ गएर प्रवेश हुन्छ त्यसो हुँदाखेरि मार्यो भन्ने पनि छैन मऱ्यो भने पनि त्यस्तो मार्ग प्रचार गर्ने थिए कि थिएनन् हिजो आज त हिजो आज हिजो आज त भन्न सकिन्न नि त्यतिखेरका अलिअलि अब मार्गहरू टुक्रा टुक्री अलिअलि रहेका पनि छन् नि त त्यतिखेरका छन् कि छैनन् होला छन् नि त ह मार्ने पनि छैन मर्ने भने पनि कसैले कसैलाई मारे मारे मारेर हुँदैन कसैले कसैलाई मारेर कोही मर्ने प्राणी पनि छैनन् कसको मार्ग हो ना। नाम त गुण अरे ठैँ ऋषि भन्न मन लाग्छ मलाई चाहिँ प्रचार चाहिँ त्यस्तो छ नि त फेरि अनि बिचरा त्यो राजा ए त्यसो पाप भन्ने छैन त छैन त्यसो राम्रो गरेर पुण्य हुने भन्ने पनि छैन त छैन अनि त्यही बेलामा उनको ललाट नाम गरिएको सेनापति फेरि सेनापति भन्ने त जान्नुहुन्छ नि सम्पूर्ण सिपाहीहरूका लिडर सेनापति ती सेनापति पनि त्यहाँ साथैमा थिए ललाट सेनापति ओहो महाराज यहाँले भनेको कुरा बहुत सही हो मैले पूर्व जन्म देख्छु मैले मलाई जाति स्वर ज्ञान छ म पूर्व पूर्वजन्म मैले बुच्ची काम गर्थेँ जीवनभर मैले बुच्ची काम गरेको अहिले त मनुष्य भए मनुष्य भएर पनि सेनापति हुन पाएँ अरू मनुष्यभन्दा पनि सेनापति भने नि माथिको माथिल्लो स्तरको मनुष्य हुन पाएँ यदि पाप गएर पापको फल भोग्न पर्ने थियो भने त म पनि जान्थेँ नि नरक ठिक भन्नु हो यहाँ ऋषिले मलाई प्रत्यक्ष छ महाराज त्यही बेलामा बिजक नाम गरिएका कमारा पनि त्यहीँ छन् फेरि नि बिजक नाम गरिएका कमारा तिनी पनि बरबर आँसु झार्दै रुन्छन् फेरि राजाले किन रह्यो यिनलाई चाहिँ मलाई पनि जाति स्वर ज्ञान छ पूर्व जन्मको मैले पनि जान्दछु मैले पूर्व जन्म भो दानशील पालन गर्थे मैले दान धेरै गर्दै सिल गर्दा पापसँग बहुत डर लाग्थ्यो मैले पाप गर्ने थिइनँ तर अहिले मनुष्य त भएँ तर कमाराको कुलमा गएर हुन पुगे मनुष्य भएर पनि मनुष्य अनुसारले बस्न नसक्ने स्थितिमा हुन पुगे यदि मैले गरेको पुण्य त्यत्रो पुण्य मैले नखाइ नखाइ पनि दान गरेँ नलाइ नलाइ दान गरेँ मैले र आफू भोकै राखेर रा, मैले यसरी दान गरेँ र आफ्नो मनलाई मैले स्वार्थमा नदिकिन जान नदेखिन मैले सिल राम्रो पालन गरेँ अहिले त म कमारो हुन पुगेँ यहाँले भनेको ठिक रहेछ यदि राम्रो गरेर राम्रो फल मिल्ने थियो भने म यतिखेर मान्छे नै भएको भए पनि लला सेनापति भन्दा अझ माथिको हुन्थेँ यदि म स्वर्ग जान्थेँ यिनले भनेको ठिक रहेछ पाप पुण्य भन्ने छैन राजा त त्यहाँबाट पुरा मिथ्या दृष्टि भए राजाकी छोरी रुचा रुचा चाहिँ राजकुमारी आनन्द अहिलेका आनन्द त्यसलाई राजकुमारी भएको भवनमा उनी पनि सात जन्म देख्ने व्यक्ति आनन्दले कति सम्झाउँदा पनि राजालाई केही सि लागेन अन्तिम बोद्धिसत्व ब्रह्मलोकमा हुनुहुन्थ्यो र नारद ब्रह्माजी हुनुहुन्थ्यो नारद मुनि चाहिँ होइन नि नारद ब्रह्माजी तर ऋषिको रूप लिएर आउनुभएको चाहिँ हो त्यसो उहाँलाई नारद मुनि भन्दथे के भन्थे नारद मुनि किन भन्दा उहाँले मुनि भेष धारण गरेर आउनुभयो ब्रह्माजीकै स्वरूप नभइकन मुनि ऋषिको नयाँ खाले अनौठा मुनि त्यस्ता मुनि काहीँ पनि नदेखिने खाले मुनि भेष धारण गरेर आएर सम्झाउन पर्यो धेरै समयसम्म सम्झाउन पर्यो अझ सम्झाउँदा सम्झाउँदै धेरै सम्झाउँदाखेरि पनि केही सिप नलागेर अझ के भन्छन् राजाले भने त्यसो भए अर्को जन्म छ त राजाले अलि चित्त नबुझी नबुझी सोधेका नि छ महाराज त्यसो भए मलाई अहिले एक्ला कर्दा गर्नुहोस् म अर्को जन्ममा त मलाई तिरौँला नि त यदि अर्को जन्म छ भने अर्को जन्ममा तिरौँला त्यस्ता व्यक्ति पनि थिए कि थिएनन् अहिले अर्को जन्ममा तिरौँला भन्ने त छैनन् होला नि अँ अहिले भएछ भने तिरौँला नि मैले खान्न त अहिले नभएर भो भएका दिन तिरौँला त अहिले त भएका दिन तिरौँला भन्ने त आउँछ कि आउनु अहिले त्यो राजाले के भन्छन् उनको भनाइ चाहिँ अर्को जन्म छैन नभएपछि तिर्न पर्दैन साँच्चै जन्म छ भने मलाई कर्जा गर्नुहोस् मैले तिर्छु अर्को जन्म ब्रह्माजीले पनि कर्जा गर्ने त हो तर कस्ता व्यक्तिले कस्ता व्यक्तिलाई कर्जा दिन्छन् भन्दाखेरि विश्वासशीला व्यक्तिलाई मात्रै दिन्छन् जसले ठिकले काम गरेको छ राम्रो काम गरेको छ जो चाहिँ राम्रो सिल पालन गरेर काम गर्दैछ जो चाहिँ मात मदिरामा चुरलुम्मा डुबेको पनि छैन जो चाहिँ बेकामे भएर हिँडेको पनि होइन जसको काम कारोबार छ काम पनि गरिरहेको छ भने ती व्यक्तिलाई अर्को पर्दाखेरि जहीँ पनि कर्दा माग्दाखेरि मिल्छ किन ती व्यक्ति विश्वासिला व्यक्ति हुन् जुन व्यक्ति चाहिँ कामै गर्दैन रात दिन आजकलको भनाइले भन्यो भने बिहानदेखिबाट सुरु गर्छ के सुरु गर्छ गङ्गा छौँ र टाटा छन् बिहानदेखि के सुरु हुन्छ अरे र बिहानदेखि खाएर मातेर लड्दै हिँड्ने व्यक्ति कामै गर्दैनन् मलाई दुःख भयो हजुर मलाई पैसा कर्जा गरिदिनुहोस् न भन्यो भने कसैले देलान् दे दिन्छन् दे त अब दे माया मारे दे मात्रै नत्र त वापिस मिल्ने छैन किन काम त गर्दैनन् अनि त्यस्ता व्यक्तिलाई कर्जा मिल्छ त त्यस्तै महाराज कर्जा दिनु पनि विश्वासिला व्यक्तिलाई मात्रै दिन्छन् माग्न सजिलो हुने व्यक्तिलाई मात्रै दिन्छन् र सजिलै माग्ने बित्तिकै मिल्ने व्यक्तिलाई मात्रै कर्जा दिन्छन् अब तपाईँ मरेर यो मिथ्या दृष्टि मरेर एकैटिए नरकको आगोमा गएर पाक्नुहुन्छ मलाई बचाओ मरे नि बाबा उहाँले एकनास कराएको बेलामा लौ मेरो कर्जा दियो भने म नरक आउने म आउन सक्दिनँ नि नरक कर्जा माग्न बरु त कर्जा मैले माया मारिदिन्छु त्यो नरक त म झर्न सक्दिनँ नरक भने यस्तो डर लाग्दो छ भने त्यहाँबाट नरकको बयान गरिदिँदाखेरि बल्ल अलिकति झसङ्ग हुन्छन् अलिकति झस्केर लौ त त्यसो भए म कर्म र कर्मको फल्ला विश्वास गरम नि त गरम ला त राजा राजा अनि राजकुमारले पनि धेरै सम्झाउन पर्यो र ती अघि भनिएका ती गुण ऋषिले गर्दाखेरि गुरु गल्ती हुँदाखेरि सम्पूर्ण गल्ती जुन रेलको इन्जिन नै बाटो गल्ती हिँडौँ भने भएका डब्बा जति सबै के हुन्छन् गल्ती बाटोमा पुग्छन् कि पुग्दैनन् पुग्छन् कसैले हँ कर्म र कर्मको फल विश्वास नगरिकन सब हो सबै ईश्वरको लीला हो कसैमा त्यो पनि छ नि त कसको लीला अरे लीला भनेको के हो सुन्न त सुनिराखेछ त्यसको अर्थ चाहिँ मैले बुझेको छैन अझै लीला भनेको के ला भन्छ नाटकलाई नाटक खेल जस्तो अनि ईश्वरले पनि भगवान्ले पनि नाटक खेल्ने त होइन खेल खेल मान्छेले त खेल्छन् खेल्छन् मान्छेलाई पनि अब विद्वान व्यक्तिहरू अलिकति देशमा धेरै नाम कहलाएका व्यक्तिहरू नाटक खेल्न सुहाउँछ ना। अब हामी गएर नाटक खेल्ने नाचकमा नाटकमा उफ्रिने नाच्ने मन ना ना पऱ्यो बोल्ने गर गरियो भने सुहाउँछौँ अनि हामीलाई त सहाउन्न भने भगवान्लाई ईश्वरको <laughs> लिला कसैले त्यसरी पनि भन्छन् नि त भन्छ कि भन्दैनन् यो के भएको छ सबै उहाँको इच्छा हो आफूले कर्म गरेको त मतलब आएन सबै के हो उहाँको इच्छा उहाँले दया गर्दै हुने कुरा हो उहाँले दया नगरे हुँदैन भनेपछि त दया कोही बेला दया गर्ने कोही बेलामा दया नगर्ने भन्दैछन् भन्ने अर्थ पनि आउँछ कि आउन भगवानको दया भगवानको करुणा माता जथा नियमत मायुस एकपोत मनोरखे पि सब भूतेसु अरे सब भूतेसु भन्छ सम्पूर्ण प्राणीहरूमा जस्तै माता आमाले एक पुत्र एउटै छोरो मात्रै छ पाँच सातजना छोरा भए पनि माया यसो अलिकति बाँडिन्थ्यो छरिन्थ्यो एउटै छोरो मात्रै छ भनेदेखि अब त्यो एउटै छोरामाथि माताको माया कत्तिको हुन्छ भन्ने कुरा त तपाईँहरूलाई अलिकति अनुमान लाग्छ नि माता भएकालाई थाहा छ कि छैन छोराछोरीको माया कत्तिको लाग्छ भन्ने कुरा त मलाई थाहा छ कि छैन र त्यसैमा मध्यमा एउटै मात्रै छोरो हो भनेपछि झन् माया लाग्छ कि लाग्दैन लाग्छ धेरैजनामा त ऊ नभए पनि यो त छ यो नभए पनि ऊ त छ भन्ने हुन्छ एउटै छोरो मात्रै भएको छोरालाई जस्तो माताको दया करुणा हुन्छ ए सब सबभूतेशु अरे सम्पूर्ण प्राणीहरूमा एवम् यस्तै प्रकारको मिती भगवानमा हुन्छ सबै प्राणीमा मिती भगवानमा यो चाहिँ मेरो दुश्मन यो चाहिँ मेरो भक्त भन्ने छैन यो चाहिँ मेरो भक्त हो यसले चाहिँ मेरो सेवा गर्छ मेरो पूजा गर्छ मेरो नाम लिएको छ र मेरो नाम लिएको छ मेरो प्रशंसा गरेको छ यो चाहिँ मेरो मान्छे यदि यो चाहिँ म मा, मेरो नाम लिँदैन मलाई हेर्दैन मलाई पुछाइ नै गर्दैन यो चाहिँ मेरो दुश्मन भने भगवान्मा छ भगवानमा सबै बराबर देवदत्त अन्तिम पृथ्वीमा भासिनी दिन भासिँदा भाषिँदै देवदत्तले एउटा शब्द के बोलेका छन् भन्दा देवदत्त भन्ने कुरा त शासनमा नचिनेका नजानेका नसुनेका व्यक्ति त हुनुहुन्न होला नि नचिनेका त होइन नसुनेका व्यक्ति त हुनुहुन्न नि देवदत्त अन्तिम यो पृथ्वीमा भाँसिने बेलामा भगवान्लाई उनले सानैदेखि बाल्यकालदेखि नै विरोधी गर्दै आएका विरोधी गर्दै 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 पछि भगवान भइसक्नुभयो चिवर लगाएर पनि विरोधी गरिआएका छन् हिवर लगाएपछि त विरोधी गर्दैनन् भन्न पर्दैन अभिमानले विरोधी गरिरहेका छन् मैले पनि त जानेको छु म पनि त शक्तिमा जस्तै दिव्य चक्षु आदि मैले पनि त देख्न सक्छु आकाशमा उड्न सक्छु अनेक प्रकारको शक्ति बताउन सक्छु मेरो पनि मान्यता हुनुपर्छ भन्ने अभिमान र त्यसो गर्दै अन्तिम भगवानलाई मार्न पनि धेरै प्रयास गरे मार्न केसी नलाग्दा भेद गरे देवदत्तले भेद गर्दाखेरि उनको पाप धेरै हुँदाखेरि यो पृथ्वीले थामिन सक्नुभयो र ଅନ୍ୟ ପୃଥିବୀ ମାସ୍ୟାରେ ଜାସନ୍ ମେ ମ୍ୟୁରେ ଭାଷ୍ୟ ରାମ୍ରୋ କି ନରାମ୍ର ନରାମ୍ର ଭରେ ଭନ୍ ଧରତୀ ମାତା ବାଟ ଦିନ ଭଲ କେଉଁ କେଉଁ ତ କଷ ଅରେ ଥା ନସକ ପୃଥିବୀରେ ତାଙ୍କ ରି ମ୍ୟୁରେ କୁଆ ଭି यो धेरै पाप भएर धेरै भारी भएपछि अनि बल्ल भाषा जाने हो अनि भासिँदा पनि त्यत्तिकै भाँसिँदैनन् अभिची नरकदेखिबाट नै आगो उठेर आउँछ अभिचि नरकदेखि नै आगो उठेर आउँछ र अनि त्यो पृथ्वी पत्फत् पाक्दै मिढाउँ पा गएर भएको जान्नु हुन्छ नि हो त्यस्तै भित्रको त्यो तातोले गर्दाखेरि अनि त्यहीँ तातोबाट चाहिँ त्यहीँ गर्दा माटो गिलो भएर आयो अनि माटो गिलो भएर आउँदाखेरि त्यहाँबाट सट्टै भाँस्यो खुट्टा अलिकति भाँसे अनि त्यो खुट्टा अलिकति भाँसे अब निस्किन सक्दैन गढ्यो खुट्टा निस्किने उपाय छैन आगोले तलबाट आगो र वायुले चुसिरहेको छ समातेको छ अनि त्यहाँबाट चिच्चाउँछन् उफ्रिन्छन् कति पोल्छ भन्ने कुरा उनलाई एक उत्तिखेर नै र पानी पानी गरेका छन् पानी दिन जान सक्ने व्यक्ति कोही पनि छैनन् किनभने त्यसको रापले नजिक परिसक्नु नै छैन कोही नजिक गएर पानी दिन सक्दैनन् भनेपछि यो पृथ्वी कत्तिको तातेर आएको छ त्यो ठाउँमा भन्ने भगवान्लाई अन्तिम दर्शन गर्न जान्छु मेरो गल्ती भयो भन्ने त भयो तर आउँदा आउँदै जेतोवन बिहार आइ नपुग्दै नै उनी भाँसी नपुगे जब त्यसरी भाँसिँदै गए अनि त्यही बेलामा भाँसिँदा भाँसिँदै उनले भगवानसँग त्यतिखेर बल्ल बलियो शरणागामी लिन्छन् अ सम्मा सम्बुद्ध भगवान भन्ने मैले जान्न सकिनँ मैले चिन्न सकिनँ मैले हल्का सम्झेँ म जस्तो मूर्ख संसारमा कोही पनि छैन मैले बाल्यकालदेखि नै विरोधी गर्दै गर्दै अझैसम्म नै मैले विरोधी गरेर मसँग पञ्चअनन्तरिय कर्म एउटा भयो दोस्रो कर्म भइदियो सङ्घभेद कर्म अनन्तरिय डरलाग्दा कर्म मैले दुइटा गरेँ अब यो कर्मले गर्दा म बाँच्ने उपाय छैन अब म अभिजी जाने भए अभिजी जाने भए भगवानले भगवानले सम्पूर्ण प्राणीमा दया जस्तै राहुल कुमार आफ्नै छोरा राहुल कुमारमा जस्तो दया गर्नुहुन्थ्यो हुं। सारीपुत्रमा पनि त्यस्तै छ मतकल्याणमा पनि त्यस्तै छ आनन्दमा पनि त्यस्तै छ सम्पूर्ण भिक्षुमा पनि त्यस्तै छ सम्पूर्ण मनुष्यमा पनि त्यस्तै छ सम्पूर्ण प्राणीमा पनि त्यस्तै छ म आजीवन विरोधी गर्दै गएको छु तापनि राहुल कुमारलाई जति माया गर्नुहुन्छ त्यहाँभन्दा कम्ती माया ममाथि छैन ममाथि पनि त्यति नै माया गर्नुहुन्छ भगवान कसैले विरोधी गरे भन्दैमा त्यो विरोधीलाई पनि स्वीकार गर्नुहुन्न सिर्फ करुणामा मात्रै हुनुहुन्छ देवतहरूले अन्तिम भगवान्लाई उनी भासिँदा भासिँदै अन्तिम चाहिँ पुकारर्दै गएका हुन् त्यति चाहिँ भन्न सके तिनीले किन भन्दा ती पनि मामुली व्यक्ति त होइनन् नि प्रत्येक बुद्ध हुनेवाला हुन् नि त के हुनेवाला हुन् अब अभिचि गएँ अभिचीको अब आयु त कति उहाँ र हामीले हिसाब गरेर पनि भेट्दैनौँ भेट्छ त यति आयु उहाँ र हिसाब गर्न सकिँदैन र अभिचीको आयु हामीले असङ्ख्यले हिसाब गर्नुपर्छ र अहिले असङ्ख्य भनेको जस्तै चार असङ्ख्यको एक कल्प एक महाकल्प अनि महाकल्प फेरि असङ्ख्य त्यतापट्टि केलाउन नजाम लामो हुन्छ र त्यति लामो आयु छ तर त्यो आयु सक्यो अभिचिको आयु सक्यो र नरकबाट अब बचेर मनुष्य लोकमा आयो भने चाहिँ उनको पहिला पहिलाका पुण्य पार सात साथ दिन्छ र प्रत्येक बुद्ध हुन्छन् तर अन्तिममा उनले भनिएका शब्दहरूमा भगवानको करुणा भगवानको दया सबै प्राणीमा बराबर छ भेदभाव छ त भगवान्ले कसैलाई पक्षपात गर्ने छ गर्नेछ नेलाइटे गर्ने छ त यसले चाहिँ मलाई मान्छ यो मेरो मान्छे यसले चाहिँ मलाई मान्दैन यो मेरो दुश्मन भन्ने छ त कसैलाई मार्छु भने कसैलाई बचाउँछु भने भगवान्मा छैन सबै प्राणीमा बराबरको दया छ हो त्यो बराबरको दयालाई नजाँदाखेरि कति भयो भगवान्ले दया गर्दैदेखि त भन्ने पनि छन् कि छैनन् भगवानले दया गर्दैदेखि त राम्रो हुन्छ नि राम्रो हुनको लागि कर्मले आफ्नो कर्मले गर्दा भएकोतिर नगइकन कता गए भगवान भगवानतिर जाँदाखेरि कर्ममा परिपूर्ण विश्वास भयो त कर्ममा परिपूर्ण विश्वास भयो त कर्म सके ज्ञान पनि छैन भने स्वर्गको ढोका पनि बन्द भयो नि योगीहरू त्यो बुझ्नु होला सुगतिको ढोका पनि बन्द भाउ कर्ममा पनि विश्वास छैन भने चाहिँ सुगतिको ढोका बन्द भाउँ निर्माणको त कुरै आएन सुगति पनि बन्द भयो भनेपछि राम्रा ढोका बन्द भएर सबै दुर्गतिका ढोका मात्रै खुल्ला हुन्छन् त्यसो हुँदा सम्पूर्ण गर्दी ईश्वर हुन् भनेपछि कर्म कर्मको फलमा ज्ञान भएन कम्मशगत त सम्माधिठी भएनन् कम्मशगत त सम्माधिठी भएन भने निर्माण त कति कति टाढा पुगो बुझ्नुभयो भने त म कर्ममा विश्वास छ कि छैन र कतिपयमा फेरि दुई दी, प्रकारको छ एक छ ईश्वर नि दिठी भनेर भगवानले बैसठी मिथ्या दृष्टिमा ब्रह्मजाल सूत्रमा बैसठी मिथ्या दृष्टि बताउनु भएको छ त्यसमध्येमा एउटा एक ए छ ईश्वर निमाणा दिएको छ कुनै समयमा ईश्वरले हो पनि भन्छन् कुनै समयमा कर्मले यिनी दुइटै समातेका पनि छन् कर्मले पनि हो ईश्वरले पनि कर्मले पनि हो ईश्वरले अब यो संसार कसले गरेको ईश्वरले बनाएका पनि भन्छन् यो संसार कसले हो कर्मले हो अहिले यो मनुष्य जन्म लिन पुगेको कसले हो भन्दा कसैले कोही बेलामा ईश्वरले पठाएका हुन् कोही बेलामा आफ्नो पूर्व जन्मको संस्कार हो कर्म हो यिनी दुईवटा विश्वास गर्ने पनि छन् कर्मलाई पनि विश्वास गर्छन् ईश्वरलाई पनि विश्वास गर्छन् यिनी दुईवटा विश्वास गर्ने व्यक्तिको चाहिँ स्वर्गको ढोका ट्याकटुकै बन्द चाहिँ भएको छैन ट्याक्टुकै बन्द भएको छैन किन कर्मलाई विश्वास गरेको समयमा त कम्मशा समादिठी छ नि त हो त्यो कम्मशक्त समादिठी भएको बेलामा सुगतको ढोका चाहिँ खुलेको हुन्छ कर्मशकता सम्मादिठी नभएको बेलामा चाहिँ सुगतिको ढोका फेरि बन्द भएको हुन्छ र तपाईँहरूमा चाहिँ यहाँ दुईटालाई विश्वास कि एउटालाई मात्रै दुईटालाई विश्वास कि एउटालाई एउटालाई हो त दुई टालामा नै विश्वास भयो भनेदेखि ढोका खुल्दै बन्द हुँदै खुल्दै वन हुँदै अपा त वन कहिले पनि भएको छैन सधैँ खुल्ला छ सुगोतिको चाहिँ कोही बेलामा खुल्ने कोही बेलामा वन हुने र विशेष कम सकत सम्मा सम्मादिठी हुनको लागि कर्म र कर्मको फललाई परिपूर्ण विश्वास गरिएको हुनपर्छ सही विश्वास बुझ्नुभयो नि अहिले यो शरीर मिलेको कुनै ईश्वरले दिएका हुन् ईश्वरले लौ मनुष्य जाऊ र पठाउनु भएको हो पठाउनु भएको होइन कसले डोराएर ल्याएको हो कर्मले कसले डोराएर ल्याएको हो कमुनावते लोको कमुना वतते वत पजाम कर्म निबन्धना सत्ता र लोक हो लोक काणीहरू कम उना कर्मकै आधारबाट परिवर्तन हुन्छन् कोही मनुष्य कोही देवता कोही ब्रह्मा कोही पशु कोही किरा फट्याङ्रा कोही मच्छर कोही जुमरा कोही बुसुना कोही गणेौला कोही प्रेत कोही नरक सबै कले हो कर्मले कमुनावत कमुनावते लोको कमुनावत ते पजा सम्पूर्ण प्राणी के को आधारमा छन् भन्दा कर्मको आधारमा छन् प्राणीहरू के को आधारमा छन् अहिले कर्मले नै अहिले यहाँ आइपुग्यो अहिले यही पनि कर्मकै आधारमा बाँचिराखिएको छ कर्मकै आधारमा चलिराखेको छ अन्तिम यहाँबाट मर्ने बेला पनि मर कर्मले नै मर्नुपर्छ केले मर्नुपर्छ कर्म निबन्धना सता जब कर्मले यता मरेर फेरि अर्को जन्मको निर्णय गरिदिने पनि केले हो कर्मले हो त्यो कर्मले गर्दाखेरि त्यो कर्ममै जेलिएकोले गर्दाखेरि यो संसारबाट छुटकारा हुन दिन्न राम्रो कर्म गर्दै गए सुगतिको जन्म दिँदै जान्छ नराम्रो कर्म गर्दै गए दुर्गतिको जन्म दिँदै जान्छ यथा जस्तै रथ या यथा रथ रथको चक्कादेखि बाहिर लगाउने साँडी इव ठेटी जस्तो भएर रथको चक्का बाहिर लगाएको ठेटी अरे ठेटी भने ठेडी भने के भन्नुहुन्छ तपाईँहरूले जेसुकै भने पनि बुझ्नु चाहिँ बुझ्नुहोस् रथको चक्का जब घोडा अगाडि गएपछि घुम्छ कि घुम्दैन यसरी घुम्छ यहाँ धुरा धुराबिचामा हुन्छ अनि यता बाहिर ननिस्किनको लागि यहाँबाट के लगाइन्छ हो अहिले यहाँबाट ठेटी लगाएपछि चक्का यहीँ घुम्छ बाहिर निस्किन पाउँछौँ यता भित्रपट्टि पनि धुरा अब भित्रपट्टि अलि बाक्लो भएकोले गर्दा यता छिरेर जान सक्दैनौँ यतापट्टि पनि ठेटीले बन्द गरेको हुँदाखेरि चक्का यहीँ बिचमा के भएको हुन्छ निस्किन सक्छ त त्यस्तै संसारको यो धुराबाट कहिले तल कहिले माथि हुँदै अब चक्का घुमो भने अब यो चक्काको पङ्खा घरि तल पुग्छ घरि माथि आउँछ घरि तल पुग्छ घरि माथि आउँछ हुन्छ कि हुन्न त्यस्तै कर्मले प्राणीहरूलाई अरे रथा रथा रथ साढी व या यथा जस्तै रथ रथको चक्कामा भइएको साँडी इ बाहिरबाट लगाएको ठेटी झैँ भएर अरे यो संसारबाट कहिल्यै निस्किन दिएको छैन कहिले मनुष्य कहिले पशु कहिले प्रेत कहिले असुर कहिले देवता आफ्नो कर्म अनुसारको भोग भोगाइरहेको अरूले के कर्मले हो कर्मले कुनै ईश्वरले हो त कर्ममा योगीहरू विश्वास भयो हो यो कमशत त सम्मा भन्छ यसलाई राम्रो विश्वास भयो भने अनि कर्मश त सम्माध्य भयो भन्ने बित्तिकै ती व्यक्तिले फल प्राप्त गर्ने दुई प्रकारले पाउँछन् कम्मशकतासम्म दिट्ठीको फल दुई प्रकारले पाउँछन् कति प्रकारले <athletes> दुई प्रकारले फल पाउँछन् र ती फल पाउने दुई प्रकारका फल चाहिँ एउटा भव सम्पत्ति एउटा भोग सम्पत्ति दुई प्रकारका फल एउटा भव सम्पत्ति एउटो भोग सम्पत्ति अहिले अब भव सम्पत्ति पनि हुन्छ भव विपत्ति पनि हुन्छ बुझ्नुभयो नि भव सम्पत्ति सुगतिको जन्मला भनिएको भव विपत्ति दुर्गतिको जन्मला भनेको नरकमा पुगेको भव भव विपत्ति प्रेत भएको पशु भएको असुर भएको भव भव विपत्ति लोक आएको जन्म लिएको भव भव सम्पत्ति देवलोकको जन्म भव सम्पत्ति र भव सम्पत्ति पनि दिन्छ अनि दोस्रो भोग सम्पत्ति पनि दिन्छ भव सम्पत्ति राम्रो भव भोग सम्पत्ति धेरै धन सम्पत्ति यिनी दुइटा राम्रो भव पनि दिन्छ धेरै धन सम्पत्ति पनि दिन्छ धन सम्पत्ति भोग सम्पत्ति भन्नाले घर पनि भोग सम्पत्ति हो भिडियो टिभी पनि के हो भोग सम्पत्ति हो मोटरसाइकल पनि के हो भोग सम्पत्ति कम्प्युटर के सम्पत्ति आफ्नो अताउँछ त्यही भएर परिभोगा दोकान परिभोग दोकान छ नि परिभगा साईमा के मिल्छ भोग सम्पत्ति जति मिल्छ अहिले भिरो भए राम्रा राम्रा घरमा यसो अल्ला बनाउने अनेक प्रकारका आफ्ना घरमा भोग गर्ने वस्तुहरू त्यहाँ मिल्छ भोग सम्पत्ति र भोग सम्पत्ति भनेको अहिले घरमा चाहिएको तन्ज मन्ज सबै तिनीहरू भोग सम्पत्ति भव सम्पत्ति चाहिँ सुगतिको जन्म बुझ्नुभयो नि भव सम्पत्ति र भोग सम्पत्ति चाहिँ कर्म कर्मश्रेता ज्ञानले दिन्छ के ज्ञानले दिन्छ कर्म कर्मसकृता ज्ञान बलियो भएको व्यक्तिले राम्रो कर्म गरे राम्रो फल मिल्छ पाइन्छ भन्ने पुरा विश्वास भएको व्यक्तिले राम्रो कर्म गर्छ कि गर्दैन राम्रो कर्म खोजी खोजी गर्छौँ राम्रो कर्म खोजी खोजी गर्छ अहिले योगीहरू ध्यान भावना आचरण अरू हो कि राम्रो कर्म गर्नुभएको कसैले जबरजस्ती गरेर त म उसलाई यहाँ ल्याएको हो काम पनि भएन खोइ गर बरु बरुदेखि गएर ध्यान बसेर चाहिँ गर शान्ति गरेर आउँछु उहाँहरू आउनुभएको होइन कसैको जबरजस्तीले पनि होइन गर शान्ति गर्न पनि होइन घरमा अल्छी लागेर आउनुभएको पनि होइन अहिले ज्ञान प्राप्तिको लागि सम्पूर्ण त्यागेर आउनुभएको छ कि छैन सम्पूर्ण त्यागेर आउनुभएको छ भनेपछि राम्रो कर्म हो राम्रो काम हो उहाँहरू विश्वास भएरै आउनुभएको हो योगीहरू विश्वास भएरै आउनुभएको अनि साथै अहिले आएर पनि ध्यान पनि बस्दै हुनुहुन्छ दान पनि गरिरहनु भएको छ अरूले दान गरिएको अरूको श्रद्धालाई पनि साधुकार गर्दै श्रद्धाको दानलाई पनि स्वीकार गर्दै हुनुहुन्छ भने आफ्नो श्रद्धाले पनि दान पनि गर्दै हुनुहुन्छ कि गर्नुभएको छैन भन्दा अरूको दानलाई साधुकार गरेर पनि पुण्यलिराख्नु भएको छ आफै स्वयं दान गरेर आफ्नो दानलाई अरूलाई साधुकार गराउँदै पनि पुण्य पुण्यलिराख्नुभएको छ एक दानबाट मिल्ने पुण्य पाइराख्नु भएको छ दोस्रो शिलबाट मिल्ने पुण्य पनि अष्टशिल योगीहरू अष्टशिलमा बस्नुभएको छ कि छैन अष्टशिल पालन छ कि छैन यतिखेर मचा ट्यु करायो भने त्यसलाई मार्नेतिर जानुहुन्छ मार्नुहुन्न होइन योगीहरू सिलमा पनि हुनुहुन्छ बेलुकामा चोरी चोरी त खानुहुन्न योगीहरूले कोहीसँग बिस्कुट कफी मेक प्याउ मेक के के मगाउने गर्नुहुन्छ योगीहरू मगाउनुहुन्छ मगाउने पनि हुन्न जस्तो छ त्यस्तै दान दाने दाताहरूको व्या उचाहरूको श्रद्धाले बनाइदिएकोमा सन्तोक हुनुहुन्छ कि हुनुहुन्न ह बिहान भोजनले सकेर गएर कफी मैका अठाउ च्यात्नीतिर लाग्नुहुन्छ कि लाग्नुहुन्न त्यहाँदेखिबाट सोध्नु पऱ्यो नि त योगीहरूलाई सन्तोक हुनुहुन्छ कि असन्तोक हुनुहुन्छ सन्तोकी व्यक्तिले मात्रै समाधि लिन सक्छ नि समाधि हुनको लागि सन्तोक चाहिन्छ जुन व्यक्ति असन्तोक छ सन्तोकी छैन त्यो व्यक्तिले त्यो व्यक्तिमा समाधि हुँदैन समाधि भएन भने प्रज्ञा पनि हुँदैन मन शान्ति चाहिन्छ समाधिलाई सुखेन समाधि भनेर किमती सूत्रमा भगवान्ले बताउनु भएको छ आनन्द र भगवानको प्रश्नोत्तरमा त्यसो हुँदा सन्तोक याऊ य भन्ने चाहिन्छ कि चाहिँ सन्तु सको चुभरोछ अपकेचो चलहो कवती मित्र सूत्रमा पनि सन्तोक चाहिन्छ सन्तोक नै उत्तम धन हो त्यसो त जस्तो छ त्यस्तैमा सन्तो बिहान अरुण बजन लिएर गएपछि एकछिनमा कफी मैका अठाउहरू खोज्नुहुन्छ कि खोज्नुहुन्न योगीहरूले आउठमा बस्ने योगीहरूले खोज्नुहुन्छ कि खोज्नुहुन्न अप्पर ठाउँमा बस्ने योगीहरूले <laughs> योगीहरू आफू आफूलाई थाहा हुन्छ नि होइन म नियमभित्र छु छैन भन्ने कुरा आफू आफूलाई थाहा हुन्छ कि हुन्न जसले आफ्नो कसुरलाई आफैले हेर्न जानेको छ भने त्यो व्यक्ति विद्वान व्यक्ति हो आफ्नो कसुरलाई अरूले भनेर मात्र ए भन्न थाल्यो भने चाहिँ त्यो विद्वान बन्न सक्दैन यो बालो मन्यती बाल्यम पी तो माने ते नसो बालो वा पण्डितो माने सबै बाली बुच्ची यो बालो मन्यती बाल्यम जसले चाहिँ मैले केही पनि जान्दिनँ मूर्ख भएको मूर्खपना भइरहेको छ भनेर आफू आफूलाई जान्दछ अँ म सही नियममा पनि बस्न सकेको छैन अँ म नियम पालन गरेको छैन आफूलाई जानेर अँ म नियम पालन गर्न सकेको छैन मैले सुधार्न पर्छ भन्ने मन पलाउँछ भने पण्डित वा नसो त्यो व्यक्ति चाहिँ विद्वान हुनेवाला व्यक्ति हुन् अरे ती चाहिँ सुधार्दा सुध्रिने व्यक्ति हुन् सुधार नहुने व्यक्ति बालो वा पण्डित मानी मानि सबै बाल हो ती बालो, बालो आफ्नो गल्ती छँदा छँदै पनि गल्ती नभए झैँ गएर बस्छन् योगीहरू बुझ्नु भयो नि बालो वा गल्ती छँदा छ भने गल्ती नभए चाहिँ गरेर आउने गरेर बस्छन् बालोवा मैले गरेको सही हो मैले गरेको सही हो उहाँ आफ्नो कसुरलाई नदेखिकन सही मात्रै सम्झिन्छन् भने सबै बालु ती बुझ्छ ती ती सुधार्द सुध्रिने व्यक्ति होइनन् अरे ती व्यक्ति चाहिँ सुध्रिने व्यक्ति हुन् कि होइनन् अरे योगीहरू चाहिँ सुध्रिने व्यक्ति हो <laughs> कि होइन फर्काउनु पर्यो नि योगीहरूलाई यो पिटकमै आउँछ नि यिनी कुरा अहिले यो धर्मपद पाली धर्मपद पाली अहिले बाल पण्डित वर्गमा आउँछ यो र जसले चाहिँ आफ्नो कसुरलाई आफैले देख्न जानेको छ भने ती व्यक्ति सुध्रिने व्यक्ति हुन् हँ त्यो व्यक्ति विद्वान कहलाउने व्यक्ति हुन् जसले आफ्नो कसुरलाई देख्दैन अरूले बताउँदा पनि चित्त दुखाउँछ भने त्यो व्यक्ति सुधार नहुने व्यक्ति होइनन् सुध्रिने व्यक्ति होइनन् भने के गर्नुपर्छ उपेक्षामा बस्नुपर्छ सम्झाएर हुन्न भने चाहिँ सम्झाउन थालेर बुझाउन हुन्न भनेदेखि बुझाउन थालेर उपेक उपेक्षामा बस्नुपर्छ आखिर उपेक्षामा बसेको नै ब्रह्मदण्ड जस्तो भने त ख्याल गर्नु होला ए केही पनि भन्न छोड्नु भयो भने त ढुक्कै पर्नु होला योगीहरू बुझ्नुभयो नि अनि सिल पालन गरेको सिलको पुण्य पनि योगीहरूमा परिपूर्ण छ कि छैन अहिले जो ध्यान भावना आचरण गर्दै गरेको समाधिको पुण्य पनि छ जो धर्म श्रवण गरेको पुण्य पनि छ धर्म मनन गरेर समाधिटी हुँदै गएको पुण्य पनि छ आचरण गर्दै गरिएको भावना पुण्य पनि योगीहरूमा छ कि छैन यतिखेर यो पुण्य भइरहेको बेलामा योगीहरू यता सुगतिको ढोका खुल्ला भइरहेको हुन्छ दुर्गतिको ढोका बन्द भइरहेको छ एक न सुगतिको बाटो गइराखेको बेलामा फेरि मनमा चाहिँ नि कचडा मचडा आउन थाल्यो भन्ने बित्तिकै दुर्गतिको ढोका खुल्छ बुझ्नुभयो नि दुर्गतिको ढोका खुल्छ यतिखेर कहाँको ढोका खुलेको छ मेरो उहाँ र योगीहरू अरूलाई नहेराउनु ज्योतिष हेराउनु भयो गल्ती खान्छ आफ्नो ज्योतिष आफैले हेर्नु यतिखेर मनमा यिनी कलेश्वर छ दुर्गतिको ढोका खुल्ला भइरहेछ अहिले मऱ्यो भने त गिर्छु तल अँ मनमा कुशल भइरहेको छ भनेदेखि सुगतिको ढोका खुलिरहेको छ यतिखेर मऱ्यो भने के हुन्छ अरे सुगति गइन्छ अरूलाई हेराउने भने गल्ती हुन्छ अरूलाई हेराउने भने गल्ती हुन्छ यत्तिकै अड्काएर भन्ने हो नि त अँ तपाईँको मन धेरै चञ्चल रहेछ हो अँ मेरो मन त चञ्चल छ भनिहाल्नु पऱ्यो नि अरहन्त नहुन्जेसमा मन चञ्चल हुन्छ नि सबैको हुन्छ कि हुन् न अरहन्तको मन पो स्थिर हुन्छ शान्ति हुन्छ पृथकजनको मन शान्ति छ त कि त यो समाधि सिद्धि भइसके ध्यान ला सिद्धि भइसक्यो भने तिनको यो समाधि प्रवेश गरेर शान्ति भएको हुन्छ समाधि सिद्धि पनि होइन कलेस पनि निखारेको छैनन् भने पृथकजनको मन के हुन्छ बाटा छ नि त तपाईँको मन धेरै चञ्चल रहेछ हो त्यो त क्या पुर्याउनु भपत्याउनु <laughs> बुझ्नुभयो नि आफ्नो ज्योतिष आफैले हेर्नु मेरो भविष्य कस्तो छ भन्दा मैले कस्तो काम गरेकी छु आफूलाई आफैले हेर्नु मेरो भविष्य कस्तो छ म पापे पाप गरेछु भने मेरो भविष्य राम्रो छैन पुण्य धेरै गरिदिएको छ भने भविष्य राम्रो छ अनागत आफ्नो सबै राम्रो छ त्यसरी जान्नु होला अरूले तपाईँ बुढेसकालमा त तपाईँलाई बहुत आनन्द छ छोराछोरी नाति नातिनाको पालामा त मलाई ढुक्कै छ भन्नु कहाँ उठ्न सकिनँ बुढो भएर लौरो टेक्दै हिँड्नुपर्छ ढुक्क छ अरे अनि कोही त्यतिमै फुरुक्क पर्ने पनि <laughs> <उन्छान की> हुन्छन् हुन्छन् कि हुन् <laughs> फुरुक्क नपर्नु होला र आफू आफू फुरुक्क पर्न सक्ने भइएको छ कि छैन भन्ने कुरा आफूलाई आफैले हेर्नु आफू पापले बाँचेको छ या पुण्यले बाँचेको छ यो गरी बुझ्नु भयो नि हो यो कर्म कर्मशक्त ज्ञान राम्रो भयो भने बल्ल हेर्न सकिन्छ नत्र हेर्न सकिँदैन आफू आफूलाई कर्मशक्त त ज्ञान नै छैन भने कुन पाप कुन पुण्य थाहा नै हुन्न अनि पाप गरे पनि हे भगवान् मलाई क्षमा दिनु होला म त यस्तो यस्तो गरी गएँ भगवान्लाई मैले यति फुल चढाउँछु यति के गर्छु भगवान् मलाई क्षमा दिनु होला खोइ त्यस्ता पनि अहिले त छैनन् होला थिए होला त्यस्ता नि अहिले अहिले पनि छन् होला आफूले पाप गरेर अन्तिम ल भगवान् मलाई चाहिँ क्षमा गर्नु होला है मैले त यस्तो यस्तो पाप गरेँ हजुरलाई मैले यसरी दान गर्छु फुल चढाउँछु के गर्छु मलाई चाहिँ क्षमा गरिदिनु होला अब गएर भोग आउने पनि कसले अरे भगवान्ले अनि फुल चढाउँछु के गर्छु भनेको घुस खिलाए जस्तो भयो कि भएन भगवान्लाई घुस नखिलाउनु होला नि तपाईँहरूले बुझ्नुभयो नि मलाई क्षमा दिनु होला मैले यो यो गल्ती गरेँ उहाँहरू गएर के गर्यो अरे अनि भगवान्ले लौ मैले क्षमा दिएँ अब तिमी नरक जान पर्दैन भन्दैमा त्यो कर्महरू सबै पखालियो त पखालिँदैन यिनी क्लेश नै पाप हो यिनी कलेश जबसम्म हटाउन सकिँदैनौ तबसम्म मुक्त भन्ने भइँदैन त्यसकारणले सर्वप्रथम यो क्लेश हटाउनको लागि कर्म कर्मसक्रियता ज्ञान बलियो कर्म कर्मसक्रिता ज्ञान बलियो भयो भने राम्रो कर्म धेरै गरिन्छ नराम्रो कर्मदेखि डराउन थालिन्छ हो यो नराम्रो कर्म भयो पाप कर्म गर्दिन पुण्य कर्म खोजी खोजी गर्न पुगिन्छ अनि त्यसले गर्दा मृत्यु पश्चात सुग त्यहाँ पुगिन्छ भव सम्पत्ति पनि मिल्छ अनि भोग सम्पत्ति आफूले दान गरे गरे अनुसारको भोग सम्पत्ति पनि आफूलाई मिल्छ त्यो चाहिँ केले दिन्छ भन्दा कर्म सकेता सम्माधिठी केले हो नम्बर दुईमा झान समाधिठी झान भन्ने पालीमा झान भनिन्छ संस्कृतमा ध्यान भनिन्छ योगहरू ध्यान भन्ने त बुझ्नुहुन्छ नि ह पहिला पहिला यसरी तपस्या गरे भन्ने बुझ्नुहुन्छ होइन तपस्या भनेको के हो ध्यान ध्यान भन्नु तप भनेको नै आचरण गरेकोलाई तप पनि भन्छ पानीमा तपस्या भनेको तप पनि आचरण गरेकालाई नै भन्छ र सम्मा दि भन्ने अहिले यो ध्यान भावना आचरण गरे समाधि भयो भने समाधि सिद्धि भयो भने चित्त एकाग्रता हुँदै गएपछि समाधिले ब्रह्मलोक पुगिन्छ भनेर जानिएको चाहिँ जान समाधिटी के समाधिटी अनि त्यो जान्नको लागि ध्यान बस्ने तरिकाहरू कसरी बस्ने हो कसरी चित्तलाई एकाग्रता गराउने हो हो यो चित्तलाई एकाग्रता गराउने यो तरिकाहरू जस्तै अब समाधि लिने तरिका कर्मस्थान भगवानले चालिस प्रकारले बताउनु भएको छ कति प्रकारले चालिस प्रकारले बताउनु भएको छ र चालिस प्रकार मध्येमा योगीहरूलाई चाहिँ अहिले आनापाना नुसती नुसती दस प्रकारका मध्येमा योगीहरूलाई दिएको आनापाना आना नुसती भनिन्छ यसलाई के भनिन्छ पहिला पहिला पनि ऋषि ऋषिमुनिहरू जङ्गल गएर मान्छेदेखि टाढा भएर बसेर जङ्गलमा चराचुरुङ्गीको आवाज मात्रै छ जङ्गलमा फलफुल पानीको भरमा त्यतिमै तपस्या गर्ने पनि थिएकी थिएनन् किन मान्छेदेखि टाढा भएका हुन् समाधिमा बिथलिन्छ भनेर मान्छेसँग नजिक हुने भने आएर के के गन्थन गर्छन् के के सोध्छन् के के सुनाउँछन् आएर बोल्छन् बोल्न पर्छ कसैको आवाज पनि सुन्न नपरोस् भनेर टाढा भएका हुन् ध्यान <laughs> गर्ने व्यक्ति चाहिँ मान्छेदेखि के हुन्छन् साँच्चै ध्यान गर्ने व्यक्ति मान्छेसँग बोलेको रुचाउँछन् त बोल्छन् त बोल्नको लागि खोजी खोजी जान्छन् त साँच्चै ध्यान गर्न साँच्चै ज्ञानको खोजी गरेर आउने योगीहरू पनि अरूसँग गएर बोल्छन् त अरू राम्रो टया माट्या गरिरहेकालाई गएर के के सोधेर बिथल्छन् तपाईँहरू बोल्नुहुन्छ कि बोल्नुहुन्न आफ्नो बोलीले अरूलाई के के सोधेर बिथल्नुहुन्छ कि बिथल्नुहुन्न साँच्चै ध्यान गर्ने त बोल्दैनन् अरूलाई पनि बितल्दैनन् आफू पनि बितलिन् अरूलाई बितल्नु नै पहिला आफू बित हो नि त यहाँ मनमा चञ्चन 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 यहाँ किराले टोक्यो नि त अनि के बनाऊँ के भनौँ के भनौँ भन्ने हुन्छ र गएर के के भन्न पुगिन्छ अनि एक कुरा दुई कुरा गर्दा गर्दै कुरा धेरै हुन्छ हुन्छ कि भन्नन् हुन्छन् योगीहरू यहाँ गफिन त होइन ज्ञानको खोजीमा साँच्चै ध्यान गर्न आउनुभएको हो कि होइन साँच्चै ध्यान गर्ने व्यक्ति मान्छेदेखि के हुन्छन् टाढा हुन्छन् मान्छे अहिले नजिकमा बसे तापनि टाढा भए जस्तै बस्नु अर्थकथामा पनि त्यही भन्नुभएको छ आँखा छन् तर अन्धु जस्तो भएर बस्दिनु योग्यहरू ध्यान भावनाको समयमा हामी महाजीमा बस्दाखेरि यिनी अलङ्कारसहित उहाँले सिकाउनुहुन्थ्यो येसी कान्दु पौँ निटु चियामे अरे मेसी कान ए जस्तो जस्तै आफू त राम्रो छन् आँखा तापनि कोही नदेखुन् आफूमा को यसो फल्नु यताउता हेर्ने नगरिकन आफ्नै समाधिमा बस्नुपर्छ अरे कान राम्रो छन् तर बहिरो जस्तो भएर बस्नुपर्छ अरे अरूका कुरा नसुन्ने भएर बुझ्नु भयो नि त्यसो त साँच्चै ध्यान बस्ने साँच्चै ध्यानको खोजी भएका ऋषिमुनिहरू मान्छेका छेउछाउ बस्ने थिएनन् जङ्गल जान्थे जङ्गल पनि कता जान्थे अरे भन्दा हिमालतिर जान्थे थियो भगवान्को पालामा पनि धेरै हिमालयतिर गन्ध मादन पर्वत भन्ने प्रत्येक बुद्धहरू धेरै हुने ठाउँ गन्ध मादन पर्वत त्यतापट्टि धेरै हुन्थे कोही उर्वेली वनतिर उर्वेली वन त्यहाँ मान्छेहरूदेखि अल टाढा भएर अनि त्यहाँ ध्यान भावना आचरण गर्थे गाउँ घरतिर भिख्याटन गर्ने थिएन जङ्गलमा जे फलफुल बोक्रा पत्ता जे पाए त्यहीँ खान्थे यसो त बाँच्नको लागि खानु त भनेर बाँच्नको लागि मात्रै खान्थे स्वादको लागि खाने थिएनन् बाँच्नको लागि मात्रै खान्थे किन गाउँतिर जाने भने अनेक प्रकारको देख्न पर्छ अनेक प्रकारको सुन्न पर्छ आफ्नो समाधिमा बाधा हुन्छ अनेक प्रकारका दृश्य अनेक प्रकारका शब्दहरू नै समाधिका शत्रुहरू हुन् भनेर त्यतिखेरका ऋषिहरूले जान्दथे जान्दथ्यो कि जान्ने थिएनन् योगी समाधिका शत्रु जान्नुभएछ नि जानिन्छ जानिन्छ होइन समाधिका शत्रुददेखि टाढा भएर बस्नुपर्छ त्यसो त आफू पनि बोल्नेदेखि टाढा भएर बस्नुपर्छ आफै पनि नबोल्नको लागि प्रयास गरेर बोल्ने व्यक्ति छेउछेउमा छन् भने बरु रिसाए पनि रिसाउन् घोसे भने पनि भन्यो नबोलिदिनु आफू न, रिशाय पनी, रिशाय पनी, रिशाय पनी, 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 न उसको कारणले आफूलाई पनि बाधा हुन्छ नि त योगीहरू बुझ्नुभयो नि र जान समाधिटी भनेको जस्तै ध्यान भावना आचरण गरेर ध्यान भावना आचरण गर्दा जस्तै जङ्गलमा ध्यान भावना आचरण गर्ने ऋषि मुनिहरू कोही कसिनो हेर्थे कोही निलो कसिन कोही पित कसिन कोही आलोको कसिनहरू कोही नुसती गर्थे अनेक प्रकारले गर्थे तर यहाँ योगीहरूलाई चाहिँ सुरुक अलिकति समाधिको लागि आनापाना नुसती दिएको छ यो पनि समाधिको लागि जस्तै समत भावना गर्ने व्यक्तिले आनापाना नुसती आचरण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै श्वास प्रश्वास श्वास प्रश्वास हेर्दा हेर्दै मन कतै गएन कतै गएन शान्ति भयो शान्ति भयो भनेदेखि अगाडि झम्मेकै आए जस्तो देखिन्छ समाधिको निमित्त के हो कोही बेलामा त भगवान नै छाछाते अगाडि आएर बस्दै जस्तो पनि देखिन्छ कोही बेलामा अरहन्तहरू आकाश मार्गमा उडे जस्तो पनि देखिन्छ कोही बेला आफै नै उडेको उडे माथि माथिबाट गएको छु कि जस्तो पनि हुन्छ समाधिमा हुन्छ कि हुन्न हुन्छ कोही बेलामा अगाडि तिरिमिरी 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 जस्तो हुँदा झल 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 बत्ती तारा जस्तो जुनकेरी जस्तो के दे, देख्दा देख्दै तारा मण्डल जस्तो झन्नै यसरी घुमिराखेको पनि देखिन्छ समाधिका निमित्त अनि त्यही निमित्तमा त्यही निमित्तमा मनलाई चढाइदिई राख्यो त्यही निमित्तलाई विचार गरिराख्यो त्यही निमित्तमा हेर्दा हेर्दै चित्त गदगती हुँदै आऊ त्यसैमा हेर्दा हेर्दै काय सुख चित्त सुख भएर आयो त्यहीँ गएर एकाग्रता भयो भने प्रथम ध्यान सिद्धि भयो बुझ्नुभयो नि प्रथम ध्यानमा वितर्क विचार प्रीति सुख एकाग्रता जब निमित अगाडि देख्यो भने निमितमा बारम्बार मनलाई त्यहीँ चढाइदिइराख्यो जुन अगाडि आयोमा देखेको छ नि नमै हो त नमैमा चढाइदिइराखेको मन त्यहाँ मात्रै चढाइदिएपछि अब घर परिवार छोरा छोरी काम कारोबार त्यता गयो त मन मन कतै नगएको त्यसैमै मात्रै चढाइदिरहेको मलाई वितर्क भनिन्छ त्यही निमित्तलाई नै कसो गर्छ अब त्यहाँ यसो तारामल झल झल बढ्दै अनि फेरि जम्मा हुँदै बढ्दै हुन्छ कि अब कस्तो खाले निमित्त देखिएको छ त्यही निमित्तलाई विचार गरिराखेको हुँदाखेरि मन अन्त कतै जान पाएको छ अनि मन कत्तै नगएकोले गर्दाखेरि वितर्क विचार भाउ कत्तै नगएकोले गर्दाखेरि चित्तमा केलेस आउन पायो त कहिले नआएपछि चित्त सङ्गलो भएर आऊँ सङ्गलो चित्तको स्वभाव कस्तो गद्गदी गद गद खुसी हुँदै आऊँ कहिले सङ्ग्लो नभएको अहिले सङ्गलो हुँदाखेरि भित्रबाट गद्गदी गद जस्तो भएर आऊ मन सिरिङ श्रिरिङ शीतलका काँडा उम्रे जस्तो नि त जाडाका काँडा होइन बसेको त सिरिङ कतै कतै आनन्द हो त्यो बेला काय सुख चित्त सुख काय सुख बसेको पनि दुख्ने कतै केही छैन कायो पनि आनन्द फुलको थुङ्गो जस्तो हल्का भयो चित्त पनि कुनै बोझा केही नबोकेको सम्पूर्ण बोझा बिजा बिसाए जस्तो हल्का भयो चित्त पनि काय सुख चित्त सुख अनि त्यो सुखमा गएर एकाग्रता भएर ठप्प बसिदियो भने चाहिँ प्रथम ध्यान सिद्धि भयो त्यो चाहिँ के हो त्यही प्रथम ध्यान सिद्धि भएको ध्यानले नै मऱ्यो भने ब्रह्मल हो कहाँ पुगिन्छ ब्रह्मलोक पुगिन्छ अ यो बाटो यसरी ध्यान सिद्धि हुँदै जान्छ यो बाटोबाट जाने भने ब्रह्मलोक पुगिन्छ ब्रह्मलोक जाने बाटो भनेर हो यो झानको बि बारेमा जानेर झानको फललाई पनि भने जान्यो भनेदेखि त्यसलाई चाहिँ के भनिन्छ भन्दा झान समादिठी के सम्मा दि भनिन्छ राम्रो कर्म गरे राम्रो फल नराम्रो कर्म गरे नराम्रो फल भनेर जानेको सकत सम्मा दिटी अहिले यो झानको बारेमा जानिएको सम्मा दिटी झान सिद्धि हुँदै गयो भने ब्रह्मलोक पुगिन्छ उहाँ जानेको के सम्मा दिटी सम्मा दिटी अहिले यो झानको बारेमा प्रथम ध्यान त्यहाँभन्दा उताका ध्यानलाई चाहिँ म भन्दिनँ अष्टसमापत्तिनीलाई भन्यो भने समय धेरै लामो जान्छ योगीहरूलाई त्यो बाटो लान खोजेको होइन ସିର୍ଫ ସାମଦିଠି ମାତ୍ରେ ସମାଦିଠି ମାତ୍ର ଲାକୁ ଏଟା କମସ୍ପଦ ସମୀ ଏ ଝାଣ ସମୀ ଯୋଗୀ ଓରା ଲା ଚିପାସନା ସମିଷ୍ଠିମା କାହା ଝାନା ସମି କଚୋ ଛୋଟ ବସ୍ତା ଖାରେ ଆଜ ସାମ୍ରୋ ଭାନ କତି କତି ଧାନ ଲାଗ୍ୟ ଚିତ୍କାୟ ସୁଖ ଚିତ୍ତ ସୁଖ ଯତି ନେ ଭ समाधि सिद्धि प्रथम सिद्धि ध्यान द्वितीय ध्यान सिद्धि तृतीय ध्यान सिद्धि गरेर कतिपय ऋषिहरू त्यहाँबाट कहिलेकाहीँ अब जङ्गलमा बुटाका बोक्रा पत्ता फलफुल मात्रै खाँदा खाँदै नुनको तल् त लागेको हुन्छ के को तल्तो लागेको हुन्छ किन नुन नखाएको भने धेरै भएपछि अनि नुन खान पाए गाउँतिर जान हो भनेर अब त समाधि निकै बलियो भयो समाधि यतिको बलियो बसि ढुके भनेर गाउँतिर जानु पऱ्यो भनेर अनि गाउँघरतिर भिक्षार बल्ल हिँड्छन् त्यसरी त्यसरी झोली इत्यादि लिएर हिँड्दाखेरि अनि गाउँमा पुग्ने बित्तिकै है ऋषि स्वर आउनुहोस् भनेर सबैको मान पनि राम्रो मिल्छ कि मिल्दैन मान पनि मिल्यो अनि मान मिल्दाखेरि त्यो मानले गर्दा मिठो मिठो भने खान दिन थालेँ मिठा मिठा कुरा गर्न थालेँ अनि ऋषिहरू मान्छेको मानमा फस्छ मान्छेका कुरामा फसे अनि फसे गर्दा गर्दै त आफ्नो समाधि रित्यको थाहा नै पाउँदैनन् समाधि त्यति कच्चो हुन्छ रित्यो समाधि त सुरुको आउँदाखेरि त ऋषि त बहुत शीतलपना शान्तिपनाका थिए जब मान्छेसँग धेरै दिन झिम्मिँदै जाँदाखेरि त ऋषिको समाधि जति रित्यो अब मानतिर फस् के भए मानतिर फस् मान अनि त्यो मान मिल्दा मिल्दै पहिला पहिलाको जस्तो इन्द्रिय हराउँदै गयो ऋषिको अनि मान्छे बराबरको जयाँ हुन थालो अनि पहिलाको जस्तो मान मिल्न पनि कम्ती हुन थालो कम्ती हुँदाखेरि ऋषि मानमा परेका ऋषि अलिकति कम्ती हुने बित्तिकै अपमान सम्झिन्छन् अनि समाधि पनि नभएकोले गर्दाखेरि अलिकति अपमान भयो भन्ने बित्तिकै अनि के गर्न थाल्छन् के गर्छन् अरे रिसाउन थाल्छन् त्यतिमै जाऊँ न त एक्कासी सबैले त सराप्दैनन् नि सरापनीले सराप झन् कोही चाहिँ भित्रभित्र चित्त दुखाएर फर्किने पनि हुन्छन् नि त सबैले सराप छ त कोही कोहीले चाहिँ के गर्छन् कोही कोही चाहिँ मुखले प्याच्चै भन्न पनि ठिक हुन्न भनेर आफ्नो मनलाई फेरि थामेर चाहिँ भित्रभित्र त चित्त बुझेको छैन नि तापनि चित्त नबुझी नबुझी पनि फर्किन्छन् कि फर्किँदैनन् अघिनेको नैको जङ्गल गएर ध्यान बसेको समाधि छ त यता भुलाएकाले समाधि सबै खाइदिउँ त्यसो हुँदा झाना समाधि कच्चो छ मान्छेको समूहलाई खप्न सक्दैन सक्छ त त्यही भएर यो बाटो योगीलाई जान दिने होइन जान समाधि खनिको समाधिसम्म मात्रै जाने हो त्यहाँबाट उता जाने होइन खनिको समाधिको आड लिएर समाधि नभई पनि हुँदैन नि त चित्त एकाग्रता नभइकन पनि हुन्छ त खनिको समाधिको आड लिएर अनि विपासाना समाधिठीमा जाने हो हो यो विपासाना समाधि चाहिँ फेरि यो चाहिँ लोकोत्तरको मार्ग भयो यो चाहिँ प्रज्ञा मार्ग हो नि त के मार्ग हो प्रज्ञा मार्ग हो यो प्रज्ञा मार्ग चाहिँ शासन बाहिरका ऋषिहरूमा छैन फेरि यो चाहिँ यिनी दुइटा चाहिँ छौँ शासन बाहिरका ऋषिहरूले यिनी दुईटा चाहिँ बुझेका हुन्थे भगवान् उत्पत्ति नहुँदा पनि कम्मशत सम्मा दिी झान सम्मा दि पहिला पहिलाका ऋषिहरूमा थियो कि थिएन तर विपसना सम्मा दिी चाहिँ थिएन कुनै ऋषिमा पनि थिएन हो यो विपसना सम्मा दिी नहुनाले नै रिसाउने सरापनी गर्न परेको हो कि होइन हो यो विपसना सम्मा दिट्ठी चाहिँ प्रज्ञाको मार्ग हो हो यो विपसना सम्मा दिट्ठी नै रेलको इन्जिन हो अब यसले डोराउने हो अरू डब्बालाई यो विपसना सम्मा दिट्ठीलाई त योगीहरू अलिअलि हल्का बनाले भनेर त हुँदैन त्यसलाई अब भोलिबाट भन्दै गएपछि शिविर अन्तिमसम्म नै भन्दै जाने हो आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गरौँ